हेलो गाइज वेलकम बैक टू माई अनदर ब्लॉग। आज चाहिँ हामी पुरै ग्याङ मिलेर खेततिर जाँदैछौँ है, खेतमा जोत्ने अनि उतै खासाजा खाने, चट्ट रमाइलो गर्ने। पुरै ग्याङ छौँ हामी यहाँ पछाडि है। ल आज चाहिँ सबैजना छोरीहरू अनि सानो छोरी धरी सबैजना हामी खेततिर आएका छौँ। हाम्रो सानो छोरी चाहिँ एकदम खुसी, एकदम गुड मुडमा खा। ऊ चाहिँ काकाले घुम्न जाने भनेर एकदम मक्ख परेर है, पुरा बोल्दै ऊ कता हो भन्दै हिँडे है। अब लोएर खेतमा छोडिदिने, यसलाई खेतमा लोएर छोडिदिने यसलाई। अब ओहो, को भनेको त हाम्रो सरोज सर पो रहेछ त यहाँ त एकदम पुरा धान झाड्न त है। आज यता मेला हो, म त को रहेछ धान झाड्ने भनेको त हाम्रो सरोज भाइ रहेछ। उता धान उठाउँदैछ। आज हामी चाहिँ गाईजहरूले हाम्रो खेत चिनी हालेको होइन, हाम्रो खेत चाहिँ टावर हो कि खेत बन्जी जम्प भन्नु न के बन्जिङ जम्पिङ भने। अब हामी चाहिँ त अब शीतल खोज्दैछौँ नानीहरूलाई, शीतलमा बस्यो भने टक्क ऊ यहाँ त चुलो त अलरेडी रेडी रहेछ नि त। अस्ति नै हामी धान काट्न आएको, खेतमा तोरी छोड्न आएको। हामी चाहिँ मौसम स्याउ खाँदै बसिरहेको थियौँ, भाछौँ भनौँ भाछौँ। उता चाहिँ दिदी हो, उता बहिनी हो, उता दिदी ठुलो मम्मी अनि आमा हुनुभयो। अनि उतै अङ्कल हुनुभयो, सौता दिदी उतै हुनुभयो, उतै छ। अब चाहिँ म बाबा भोटे जान लाग्छु। बाबा यहाँ चाहिँ बाबा हुनुभएको छ। अहिले चाहिँ हामी बाबाहरू जान लाग्यो जोत्नलाई, खै चल्दै चलेन।
बाबा के गर्न भएको जोत्न लागेको खोइ ट्र्याक्टर स्टार्ट भएन के यहाँले रिस्टार्ट हुन्छ कि यो चाहिँ के हो नि मोबिल हो ओहो हाम्रो त बाफा हो नि त बाबा अब स्टार्ट हुन लागेको छ स्टार्ट भएन यहाँबाट चाहिँ धुवा हुन्छ सिधै बाबु निशान छोरो समृद्धि छोरी ल है त अब आगो बाल्न लाग कहिले आगो बाल्ल हामी चाहिँ खेतमा के अरे तोरी छर्नाएको म बुलको राम्रै आम्मा कि नलगा त भन्नु यसो भन्न आज चाहिँ हामी तोरी छर्ना थियौँ अनि
बिदा नै परेको थियो अनि म नि खेतमा आएर बस खेतमा आएर हेरेको यसो अब खेत हेर्नु त पर्यो अनि यसो यतातिर नि खाजा बनाएर खाने भनेर आगो बाल्दै मम्मी चाहिँ कालै भइसक्यो नि त भाडा त नि हेलो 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 पानी तताउँदै अब हुनुहुन्छ हामी चाहिँ करेन्ट चौचो पकाउनको लागि पानी उमालिरहेछौँ दिदी सानो सानो को को ए हाते बाबा जोत्नु भएछ अनि उता मम्मीहरू चाहिँ उता मम्मीहरू चाहिँ खाजा बनाउनु भएन हजुरबा हुनुभएको छ ठिमानी हुँदा बाबा चाहिँ ट्याक्टर चलाउनु हुन्छ ट्याक्टर उत्पन्न भएको छ अनि म चाहिँ यहाँ आएर ब्लग बनाउन खोजेको हाम्रो भिडियो कस्तो लाग्यो चाहिँ लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनुहोस् होला अब चाउचाउ नि उम्लिन लगाइसक्यो है उम्लिन लगाइसक्यो भाडा त कालै भयो त मम्मी अब हाम्रो चाहिँ रेडी हुन लायो
चाउचाउरेडी हुन्छ यो करेन्ट खाएर अब काम गर्न जाने तर म होइन हामी चाहिँ घर जाने अब बाबाहरू चाहिँ मम्मी चम्चा चम्चा दुईवटा लिएन कतिवटा सुप हाल्नु भयो मम्मी दुईवटा त हाल्नु पऱ्यो नि कतिवटा पर्छ पाँचवटा पनि दुईवटा सबै हाल्यो भने त पिठो मर्ला होइन तिनवटा आधा जति लागेन हौ सस लागेन अरू त लागे होला सस त जम्मै हालिदिनु हुन्छ त्यही नि के काम सस जम्मै हाल्नुभयो अझै लागेको छैन कि अब यता छुसुसे भाइ है छुसुसे भाइ बिचरा ऊ आयो नानीले कसरी हेरे है मेरो खेलाउन लिदियो भनेर अब बाबाहरूले खा जानु बोलाउने गाइजहरू साथीहरू जोत्दा जोत्दा लोद भयो एकछिन त ट्र्याक्टर नचलेर एक लात्ते हान्दै बल्ल चल्यो ट्र्याक्टर एक लात्ते हानेर उत्तान टाङ मारेको स्टार्टै हुँदै भएन नि मेरो पालो ट्र्याक्टरलाई एक लात तानेर पल्टाइदियो त्यसपछि त स्टार्ट भयो त्यो के हुन्छ नि त लातो के भूत बातो चाहिँ नै मान्दा हुन्छ नि त्यही भयो दुईजना हलिलो अलि धेरै चाहियो है आज खाजा चाहिँ करेन्ट चौचो बनाएको अलिक थोथोरै भयो होला जस्तो यहीँ पकाएको भाँडा त राइस कुकर त यस्तो मासु राइस कुकर भाँडा हेर्नुहोस् गाइजहरू कति गोरो भा चुलो हेर्नुहोस् चुलो फेरि दाउरा हेर्नुहोस् फेरि बाँसको दाउरा सानो काले के हो बाँस हो र मकैको अझ ढोड पो होस्टीले के ल्याएर सानो बुढो के चम्चाले खाने हो त उसको पातको चम्चा बनाउनु त बुढो हुन्छ त हालेको छैन यति हो अर्को चम्चा हाले नि त यो कुमारी खोइ लियो त त्यो गिलास काटेर बनाउनु पऱ्यो एउटा चम्चा शताब्दीमा पुग्यो चम्चा गेल त लैजे अङ्कललाई पुग्यो यो अङ्कलले चिउरो खानेमा खाए शताब्दी कस्तो गुलियो है चाउचो छैन उब्रिसक्यो
आज चाहिँ भागमा पुग्ला नि फेरि खोइ मलाई दियो अब सिलाई यो त भयो यो सदा दाजुले अलिकति देऊ के चीज चीज हो सिजनलाई सदा दाजु तिम्रो भाग पुग्ला नि फेरि हो हो अहिले चाहिँ लगभग लगभग सबै धान काटिसक्यो है साथीहरू धान काटेर धान काटेर अब हामीले जोतिसक्यौँ यो जोत्ने चाहिँ अब जोतेर हामीले तोरी छर्छ नि है तोरी छ नि त्यसपछि आलु लगाउने प्याज लसुन रायोको साग मुला यो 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 त अब तपाईँको हेर्नु यो पुरै फाँट तोरी हुन्छ क्या कस्तो दामी देख्छ तोरी फुलेपछि तपाईँको यो देख्ने फाँट जम्मै तोरीको लगाउँछ यहाँ तोरी लगाउँछ होइन पुरै तर हामीले तोरी खाँदैन पुरै मालिस हो नि तोरी चाहिँ मालिस गरेर सक्दिनँ तोरी त के गर्ने हो तोरीको तेल आफूले उत्पादन गरेको तोरीको तेल चाहिँ होइन भुटुन खानु चाहिँ बेस्ट फेरि त्यो अरू तेलले चाहिँ मिल्दैन नि त होइन मालिस गर्नु बच्चाहरूलाई नि त्यही तोरीको तेल हो पपिता गाइस पपिता मेवा कसले पपिता हामी इन्डियातिर पपिता हामी होइन यो चाहिँ टिपिकल नेपाली टोपी बच्चाहरूलाई चाहिँ एकदम सही हुन्छ टोपी नेपाली टोपी यता काले यता हेर्दा छोरो हो नेपाली टोपी ए खोइ बाबा खै खोइ बाबा खै ओ गाइजहरू टाटो जता जतै झिमिकै हुँदै भइसक्यो आजको लागि